यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको नागरिकता सम्बन्धी ऐन तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तर्कालीन आदेश। एमाले स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरूको नाराबाजीका कारण संघीय संसदको बैठक अवरूद्ध। नक्कली भूटानी शरणार्थी प्रकरणका आरोपीहरूको छुनछेक बहस शुरू। डेंगू रोग नियन्त्रण, रोकथाम र उपचार सम्बन्धमा स्वतन्त्र पार्टीद्वारा संसदमा संकल्प प्रस्ताव दर्ता। विश्व वातावरण दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदै। पाल्पामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 12 जना घाइते र गहिरिदो आर्थिक र राजनीतिक संकटले पाकिस्तान र अफगानिस्तान खाद्य संकटको केन्द्रबिन्दु बन्न सक्ने संयुक्त राष्ट्र संघको प्रारम्भिक चेतावनी। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। सर्वोच्च अदालतले नागरिकता सम्बन्धी ऐन तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले हिजो ऐन तत्कालका लागि कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेले दायर गर्नुभएको रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतले राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको ऐन तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। अदालतले त्यस विषयमा दुवै पक्षलाई छलफलका लागि बोलाएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। सरकारले जेठ 15 गते संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटबारे छलफल गर्न बोलाइएको संघीय संसदको बैठक हिजो अवरूद्ध भएको छ। एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरूले नाराबाजी गर्न नछाडेपछि संसद सचिवालयले सूचना टाँस गरेर आज बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गरिएको जनाएको छ। प्रतिनिधि सभाको हिजोको बैठक शुरू हुनासाथ एमाले, स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरूले नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेकोमा विरोध जनाउनु भएको थियो। विपक्षी दलका सांसदहरू आफ्नो स्थानमा उठेर नाराबाजी गर्न थालेपछि सभामुख देवराज घिमिरेले 1 घण्टाका लागि बैठक स्थगित गर्नुभएको थियो। बैठक स्थगित भएपछि सभामुखको कार्यकक्षमा भएको छलफलमा पनि दलहरूबीच सहमति जुट्न नसकेपछि बैठक कार्यसूचीमै प्रवेश नगरी स्थगित गरिएको हो। प्रतिनिधि सभाको हिजोको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जेठ 15 गते संसदमा प्रस्तुत गर्नुभएको बजेटमाथि छलफल गर्ने कार्यसूची रहेकोमा त्यो कार्यसूची आजका लागि सारिएको संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभाको हिजोको बैठकले प्रतिनिधि सभाका पूर्व सदस्य तथा पूर्व राज्यमन्त्री मीना पाण्डेको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। विक्रम सम्वत 2008 सालमा जन्मनुभएका पाण्डे नेपाली कांग्रेसबाट 2048, 2051 र 2074 सालमा प्रतिनिधि सभा सदस्य रहनुका साथै महिला, बालबालिका तथा समाज कल्याण राज्यमन्त्री समेत हुनुहुन्थ्यो। पाण्डेको जेठ 16 गते भएको निधनप्रति राष्ट्रिय सभाले शोक व्यक्त गरेको हो। प्रतिपक्षी दलको अवरोधका कारण 29 मिनटपछि बसेको बैठकमा सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले शोक प्रस्ताव प्रस्तुत गरी पारित भएपछि प्रतिपक्षी दलका सांसदहरूले फेरि बैठक अघि बढ़न नदिएपछि बैठकका कार्यसूची हटाउँदै आज 1 बजे बस्ने गरी बैठक स्थगित भएको जानकारी गराउनु भएको थियो। नक्कली भूटानी शरणार्थी प्रकरणका आरोपीहरूमाथिको थुनछेक बहस शुरू भएको छ। हालसम्म पक्राउ परेका 18 जनाको बयान शुक्रबार सम्पन्न भएसँगै हिजो जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासमा थुनछेक बहस शुरू भएको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। हिजो जाहेरीकर्ताका तर्फबाट सरकारी वकिलले बहस शुरू गर्नुभएको हो। इजलासमा न्यायाधीश न्यौपानेले जाहेरीकर्ताका तर्फबाट बहसका लागि सरकारी वकिललाई 3 दिनको समय तोक्नु भएको छ। त्यस्तै प्रतिवादीको तर्फका वकिललाई 6 दिनको समय दिइएको अदालतले जनाएको छ। नक्कली भूटानी शरणार्थी प्रकरणमा
पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, निलम्बित सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, भूटानी शरणार्थीका नेता टेकनाथ रिजाल, केशव दुलाल र सानु भण्डारी लगायत 18 जनासँग अदालतका न्यायाधीश न्यौपानेले बयान लिनुभएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले पक्राउ परेका 18 जना सहित फरार रहेका समेत गरी 30 जनालाई संगठित अपराध, किर्ते र ठगी राज्य विरूद्धको आरोप सहितका 4वटा मुद्दा लगाउँदै 27 करोड़ 50 लाख बिगो माग दावी गरी जिल्ला अदालतमा जेठ 10 गते मुद्दा दायर गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले डेंगू रोगको नियन्त्रण, रोकथाम र उपचारका लागि बेलैमा सावधानी अपनाउनु पर्ने भन्दै संघीय संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले डेंगू रोग फैलन नदिन यस वर्ष वर्षायाम शुरू हुनु अघि नै सावधानी अपनाउन माग गर्दै प्रतिनिधि सभामा संकल्प प्रस्ताव दर्ता गराउनु भएको सो पार्टीका सचेतक सन्तोष परियारले जानकारी दिनुभयो। गत वर्ष नेपालका 77 वटै जिल्लामा डेंगू रोग फैलिएको, 28,109 जनामा संक्रमण पुष्टि भएको र 38 जनाको मृत्यु भएको उल्लेख गर्दै संकल्प प्रस्तावमा यो वर्ष बेलैमा सावधानी अपनाउन माग गरिएको छ। वर्षायाम शुरू हुनु अगावै महामारी रोकथाम एवं प्रतिकारका लागि आवश्यक तयारी गर्न, उपचारका लागि अस्पतालको क्षमता वृद्धि गर्न र निजी क्षेत्रको संस्थागत सामाजिक उत्तरदायित्व र अन्य संघ संस्थाको साधन स्रोत एवं क्षमताको अत्यधिक परिचालन गर्न निर्देशन माग गरिएको छ। पाल्पाको रैनादेवी छहरा गाउँपालिका 8 सत्यवती स्थित केवरे डाँडामा जीप दुर्घटना हुँदा हिजो 3 जनाको मृत्यु भएको छ। रूपन्देहीको सालझण्डीदेखि अर्घाखाँची गइरहेको जीप हिजो साँझ दुर्घटना हुँदा 12 जना घाइते भएको प्रहरी चौकी बल्लेडगढ़ी पाल्पाले जनाएको छ। मृत्यु हुनेमा 2 महिला र 1 पुरूष रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको बुटवलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले प्रधानमन्त्रीको हालै सम्पन्न भारत भ्रमणका दौरान भारत सरकारबाट नेपाललाई मुर्रा जातको राँगो उपलब्ध गराउने सम्बन्धमा समझदारी भएको स्पष्ट पारेको छ। मन्त्रालयले सन् 2018 मा नेपालमा भएको नेपाल भारत संयुक्त कृषि प्राविधिक कार्य समूहको बैठकमा भएको निर्णय र जुन 2020 मा भारतको पशुपालन मन्त्रालयलाई औपचारिक रूपमा सरकारबाट प्रस्ताव गरिएकाले 15 वटा उच्च नस्लका मुर्रा जातका पाडाहरू उपलब्ध गराउन सम्बन्धित भारतीय पक्षबाट प्रतिबद्धता प्राप्त भएको स्पष्ट पारेको छ। भारतबाट नेपाललाई उपलब्ध गराइने 15 वटा मुर्रा जातको राँगाबाट कम्तीमा 1 लाख भैंसीमा कृत्रिम गर्भाधान गराई नस्ल सुधार मार्फत भैंसीको दूध उत्पादनमा उल्लेख्य वृद्धि गरिने मन्त्रालयले जनाएको छ। भारत सरकारबाट उपलब्ध हुने उच्च प्रजनन मानका 15 वटा मुर्रा राँगो नेपाल सरकारलाई वस्तुगत सहायता स्वरूप निशुल्क रूपमा प्राप्त हुने र प्राप्त हुने राँगाहरूलाई पशु सेवा विभाग मार्फत राष्ट्रिय पशु प्रजनन कार्यालयहरू पोखरा, नेपालगंज र लाहानमा व्यवस्थापन गरिने मन्त्रालयका सहसचिव एवं प्रवक्ता प्रकाश कुमार सञ्जेलले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। यसअघि नेपाल स्थित भारतीय दूतावासले जेठ 19 गते जारी गरेको प्रेस विज्ञप्तिमा भारत भ्रमणका क्रममा नेपाललाई 15 वटा उच्च प्रजनन मानका मुर्रा राँगो उपलब्ध गराइने विषय सार्वजनिक गरिएको थियो। प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौं, वातावरण मैत्री विकल्पको उपयोग गरौं भन्ने नारासहित विश्व वातावरण दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 16 जुन 1972 मा संयुक्त राष्ट्रसंघले विश्व वातावरण सम्मेलनको आयोजना गरे अनुरूप वातावरण संरक्षणका लागि विश्वभर राजनीतिक र सामाजिक जनचेतना जगाउनु पर्ने अन्तर्राष्ट्रिय ऐक्यबद्धता स्वरूप वातावरण दिवस अन्तर्राष्ट्रिय रूपमा मनाउन थालिएको हो। दिवसलाई संस्थागत गर्न 5 जुन 1973 मा विश्वमा पहिलो पटक विश्व वातावरण दिवस मनाउन थालिएको हो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिवसका अवसरमा शुभकामना सन्देश दिनुहुँदै विश्वमा वातावरणीय चुनौतीका रूपमा रहेको प्लास्टिक प्रदूषणलाई प्रमुखताका साथ उजागर गर्दै नाराको व्यावहारिक कार्यान्वयनका लागि ऐक्यबद्ध हुन सम्पूर्णमा आह्वान गर्नुभएको छ। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। प्रदेशसभाको हिजो बसेको बैठकमा प्रदेश प्रमुख पृथ्वीमान गुरूङले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। प्रस्तुत नीति तथा कार्यक्रममा प्रदेशभित्र यातायात व्यवस्था कार्यालयका सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउने, लिफ्टिङ प्रणालीबाट सबै ठाउँमा खानेपानी उपलब्ध गराउने र त्यसमा लाग्ने विद्युत महसुलमा प्रदेश सरकारले अनुदान दिने उल्लेख गरिएको छ। नीति तथा कार्यक्रममा सबै नागरिकलाई आधारभूत स्वास्थ्य सेवा विस्तार गरी सेवामा पहुँच र स्वामित्व बढ़ाउने विषय पनि उल्लेख गरिएको छ। त्यस्तै
त्यस्तै कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रम पनि हिजै सार्वजनिक भएको छ। प्रदेशसभाको हिजो बसेको बैठकमा प्रदेश प्रमुख तिलक परियारले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। समृद्ध कर्णाली, सुखारी कर्णालीवासी दीर्घकालीन सोच अनुरूप आर्थिक सम्पन्नता, सामाजिक न्याय, गरीबी निवारण, रोजगारी सिर्जना र उत्पादनमा लक्षित नीति र कार्यक्रम सार्वजनिक गरिएको छ। मध्य प्रदेशमा पूर्व बजेट छलफल शुरू भएको छ। मध्य प्रदेश सभामा पूर्व बजेट छलफल शुरू भएको हो। त्यस क्रममा सांसदहरूले बजेटका प्राथमिकताबारे आफ्नो धारणा राख्नु भएको छ। देशभर तापक्रम बढ़ेको छ। काठमाडौँ उपत्यकासहित देशभर तापक्रम बढ़ेर गएको छ। गर्मी अत्यधिक बढ़ेपछि तराई मधेसका विभिन्न जिल्लामा विद्यालयहरूमा विदा दिइएको छ। पछिल्लो समयमा तराई मधेसका विभिन्न जिल्लामा कतिपय जिल्लाले एक साता, कतिपय जिल्लाले 4 दिन 5 दिन गरेर विद्यालयहरूमा विदा दिएका छन्। मौसमविदहरूले अहिले गर्मी बढ़ेकाले सचेतना अपनाउन आग्रह गरेका छन्। त्यस विषयमा हामीले तापक्रमको पछिल्लो विवरण र प्रवृत्तिबारे कुराकानी गर्न जल तथा मौसम विज्ञान विभागका मौसमविद गोविन्द झालाई सम्पर्क गरेका छौं। झाजी, हजुर, यो अब पछिल्लो अवस्था कस्तो छ मौसमको? पछिल्लो देशभरिको मौसमको कुरा गर्दाखेरि हाम्रो यो सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बढिरहेको छ भने बाँकी प्रदेशको पहाडी भूभागहरूमा आंशिक बढिरहेको छ र तराईतिर हाम्रो मध्य तराई र पूर्व तराईमा चाहिँ मौसम सामान्यतः सामान्य रहेको छ। जस्तो अब यो तापक्रम जसरी बढेर गएको छ, यसका प्रवृत्तिहरू कस्तो देखिन्छन्? अब वर्षाको अवस्था कस्तो छ? पूर्वानुमान के छ? यो तापक्रमको कुरा गर्दाखेरि चाहिँ हाम्रो यो विशेष गरी देशको तराईको भूभागहरूमा तापक्रम अहिले उल्लेखनीय घट्ने सम्भावना छैन होइन। तपाईँको यो विशेष गरी यो मध्य तराई र पूर्वी तराईहरूमा र यो हाम्रो पश्चिम तराईको नेपालगञ्जसम्म चाहिँ तापक्रम 40 डिग्री सेल्सियस सबभन्दा हाराहारीमा छ र बाँकी भूभागहरूमा चाहिँ अब 35 डिग्रीदेखि 40 डिग्री सेल्सियसको हाराहारीमा रहेको छ। यसको प्रवृत्ति कस्तो रहनेछ? कति समयसम्म? यो अबको आगामी 3 दिनको मौसम पूर्वानुमान गर्दाखेरि तापक्रमको खासै अधिकतम र न्यूनतम तापक्रम केही दिन नघट्ने देखिन्छ होइन। उसमा भन्दाखेरि हाम्रो बुझ्ने भाषामा भन्दाखेरि यो हाम्रो जुन लुक अवस्था हामी जुन शुक्रबार बुलेटिन जारी गरेका छौँ त्यो अनुसार नै अबको 2-3 दिनलाई पनि अब यो तापक्रम नघट्ने, उल्लेखनीय रूपमा नघट्ने र यथावत रहने अथवा अलिकति बढ्ने सम्भावना रहेकोले चाहिँ यो लुक अवस्था जुन तातो हावा अथवा लुक अवस्था छ त्यो चाहिँ अहिले कायम नै रहने देखिन्छ। वर्षाको सम्भावना चाहिँ अब आज, भोलि र पर्सिको पूर्वानुमान गर्दाखेरि विशेष गरी सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशको थोरै स्थानहरूमा र बाँकी प्रदेशको पहाडी भूभागको 1-2 स्थानहरूमा मेघगर्जन चट्याङ सहित क्षणिक हल्का वर्षाको सम्भावना छ। जस्तो अब तराईको सन्दर्भ यहाँले जोड्नुभयो, पूर्वी तराईदेखि मध्य र पश्चिम तराई नेपालगञ्जसम्मको सन्दर्भ, अब त्यहाँ चाहिँ लुहरू पनि चलिरहेको छ, तातो हावा। अब सावधानीका लागि यहाँहरूको के आग्रह छ? हामीले अस्ति जल तथा मौसम विज्ञान विभागले एउटा बुलेटिन पनि जारी गरेको छ होइन, त्यसमा पनि हामीले उल्लेख गरेका छौँ। यसमा चाहिँ यो लु, तातो हावा अथवा लु चलेपछिको विशेष गरी अब देखिने अब असरहरू चाहिँ हाम्रो यो थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने हुन्छ होइन, टाउको दुख्ने र त्योबाट बच्नको लागि चाहिँ हामी हाम्रो तर्फबाट के सुझाव दिन चाहन्छौँ भने विशेष गरी यो चिसो स्थानमा रहने होइन, घरभित्र रहने अथवा चिसो स्थानमा रहने, बाहिर वातावरणमा बढी नजाने होइन, घामसँग बढी एक्सपोजर नहुने, त्यसै गरी हल्का लुगा लाउनु पर्ने हुन्छ होइन। सुती कपडा विशेष अहिले लाउँदा यो गर्मीमा अलि कम्फर्टेबल फिल हुन्छ। त्यसै गरी बाहिर निस्किनु पर्दा नै अब टाउको छोप्ने अथवा टोपी लगाउनु पर्ने देखिन्छ होइन। हामीले हाम्रो तर्फबाट सुझाव दिए। त्यसै गरी नियमित रूपमा पटक पटक यो पानी तथा झोल पेय पदार्थहरू चाहिँ अब जुस, शरबतहरू चाहिँ खानुपर्ने हुन्छ र स्वास्थ्य समस्या आएमा चाहिँ हाम्रो यो स्वास्थ्य कर्मीसँग नियमित सम्पर्कमा रही थप सल्लाह सुझाव दिन चाहिँ हामीले अनुरोध गर्दछौँ। झाजी, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद हजुरले पनि। उहाँ हुनुहुन्थ्यो जल तथा मौसम विज्ञान विभागका मौसमविद गोविन्द झा। पछिल्लो दिनमा तापक्रम बढेर गएको छ, यसै विषयमा कुराकानी
गर्नुहुँदै। अब बाँकी प्रसंग। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम र रोजगार सम्बन्धी जोडिएर आएका मुद्दा तदारुकताका साथ सम्बोधन गर्न मन्त्रालय कटिबद्ध रहेको बताउनु भएको छ। मन्त्रालयमा हिजो आयोजित भेटघाटमा उहाँले श्रम बजारसम्म श्रमिकको सहज पहुँच स्थापित गर्दै वैदेशिक रोजगारीलाई व्यवस्थित तुल्याउन मन्त्रालय क्रियाशील रहेको पत्रकारहरूलाई जानकारी दिनुभयो। स्थानीय तहसँगको सहकार्यमा श्रम क्षेत्रमा देखिएका चुनौतीलाई सम्बोधन गरिने बताउनुहुँदै उहाँले तोकिएको मापदण्ड पालना नगर्ने वैदेशिक रोजगारदाता कम्पनीलाई कार्यवाहीको दायरामा ल्याइने बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 753वटै स्थानीय तह र देशका सबै अस्पताललाई कुल शैय्याको 10% छुट्याई विपन्न, असहाय, बेवारिसे बिरामीको निशुल्क उपचार गराउन पुनः निर्देश जारी गरेको छ। त्यस्तो नगर्नेहरूलाई कार्यवाही गरिने अस्पतालहरूलाई मन्त्रालयले स्पष्ट पारेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले 6 जना गैर आवासीय राजदूतहरूलाई नियुक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले विभिन्न देशमा रहेका आवासीय राजदूतहरूलाई नै गैर आवासीय राजदूतका रूपमा नियुक्त गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। नेपालको संविधान बमोजिम मलेसियाका राजदूत डिलिराज पौडेललाई ब्रुनाईको, त्यसैगरी ब्राजिलका राजदूत निर्मल राज काफ्लेलाई गणतन्त्र चिली, अस्ट्रियाका राजदूत भरत कुमार रेग्मीलाई क्रोएसिया, रूसी महासंघका राजदूत मिलन राज तुलाधरलाई गणतन्त्र कजाकस्तानका लागि गैर आवासीय राजदूतमा नियुक्त गर्नुभएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जारी गर्नुभएको विज्ञप्तिमा जनाइएको छ। त्यस्तै राष्ट्रपति पौडेलले डेनमार्कका नेपाली राजदूत प्राध्यापक डाक्टर रामस्वार्थ रायलाई, लिथुनिया र इजिप्टका राजदूत सुशील कुमार लम्साललाई प्रजातान्त्रिक जनगणतन्त्र अल्जेरियाका लागि गैर आवासीय राजदूतमा नियुक्त गर्नुभएको पनि विज्ञप्तिमा जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा नेपाल र भारतको सिमानामा रहेको डडेलधुरा स्थित महाकाली नदीमा पुल बन्ने सहमति भएपछि स्थानीय उत्साही भएका छन्। डडेलधुराबाट संवाददाता दिपेन्द्र अवस्थीको यो रिपोर्ट। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणलाई उपलब्धिका रूपमा लिइएको छ। नेपाल भारत सीमा जोड्ने महाकालीमा पुल बन्ने आशा जागेको छ। सुदूर पश्चिमका 2वटा क्षेत्र बैतडीको झुलाघाट र डडेलधुराको महाकालीमा पुल पर्ने अभिव्यक्ति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिनुभएको थियो। प्रधानमन्त्री मोदीले यसले दुई देश बीचको सम्बन्ध स्थापना हुनुका साथै यसको लाभ हजारौं विद्यार्थी, लाखौं पर्यटक, तीर्थयात्रीहरूसँगै उपचारमा जानेहरूका लागि हुने बताउनु भएको थियो। डडेलधुराको भित्री मधेसका रूपमा साबिकको शीर्ष तथा हालको परशुराम नगरपालिका वडा नम्बर 5 मा रहेको छ महाकाली नदी। नदी वारी नेपाल र पारी भारतीय सीमा क्षेत्र रहेको छ। स्वास्थ्य उपचारको लागि समेत ट्युबबाट वारपार गरिरहनु परेको स्थानीयको बाध्यता छ। दैनिक उपभोग्य सामग्रीको खरिद गर्न तथा स्वास्थ्य उपचारका लागि जोखिम मोलेर जानुपर्ने बाध्यता रहेको बताउनुहुन्छ निवर्तमान कार्यपालिका सदस्य हरिना कामी। भएपछि स्रोत साधन छैन, जो साधन भयो डाक्टर छैन भन्ने धेरै थुप्रा समस्याहरू छन्। त्यो पुल बनिसकेपछि बिरामीहरू पनि बढी इन्डियातिर जाने, उपचार गर्ने। पूर्व संविधान सभा सदस्य नरभान कामी पनि महाकालीमा पुल पर्नुपर्ने स्थानीयको माग धेरै पहिलादेखिको नै भएको भए पनि वर्तमान समयमा भारतीय पक्षबाट नै कुरा उठ्दा यसले स्थानीयमा आशा जगाएको बताउनुहुन्छ। जेन तेन जोखिम मोलेरै भए पनि भारतीय बजार टनकपुर लगायतका क्षेत्रमा स्थानीयहरू जाने भएकाले चाँडो भन्दा चाँडो कार्यान्वयनमा आउनुपर्ने उहाँको धारणा छ। नगरपालिकाले ढुङ्गा चलाएको छ, त्यो ढुङ्गाबाट वारपार गरिन्छ। ठूलो नदी ज्यानै जोखिम राखेर जानुपर्ने अवस्था, नजिकको बस्ती नेपालको अरू बजारमा आउँदा अलिक टाइम लाग्ने र त्यहाँबाट 1 घण्टामै मान्छे आउन जान पनि सकिने। छिटो भन्दा छिटो पुल बनिदियो भन्ने आशा गरिएको छ। सीमा क्षेत्र भएर बहने महाकालीमा पुल बनाउनु पर्ने स्थानीयको माग धेरै पहिलादेखिको रहेको बुझिएको छ। तर दुई देशको विषय भएकाले एकतर्फी रूपमा बनाउन भारतको पनि सहमति आवश्यक भएकाले दुई देश बीचका शीर्षस्थ नेताको आपसी सहयोग र समझदारी आवश्यक थियो। परशुराम धामको किनार भई बहने महाकाली नदीमा पुल बनेमा समग्र सुदूरपश्चिम प्रदेशकै विकास हुने आशा रहेको बताउनुहुन्छ जिल्ला समन्वय समिति डडेलधुराका प्रमुख गगन सिंह भण्डारी। मैत्रीपूर्ण सम्बन्ध छ, त्यो सम्बन्धलाई कायम गर्नका लागि डडेलधुरा जिल्ला र सुदूरपश्चिमको विकासका निमित्त दुई देशका प्रधानमन्त्री स्तरीय वार्ताबाट भारतीय प्रधानमन्त्रीले अध्यक्ष दिनुभएको एकदम उत्साहित छ, सराहनीय छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यसपटकको भारत भ्रमणले दुई देश बीचका साझा विषयहरू उठान भएकाले स्थानीयहरू खुशी भएका छन्। दिपेन्द्र अवस्थी, रेडियो नेपाल, डडेलधुरा। राष्ट्रिय मानवाधिकार आयोगले जातीय विभेद र छुवाछुतका सबै घटनाको सूक्ष्म अनुसन्धान गरी दोषीलाई कानूनी दायरामा ल्याउन र कानूनको प्रभावकारी कार्यान्वयन गर्न सरकारलाई आग्रह गरेको छ। छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 17 वर्ष पुगेको अवसरमा आयोगले जारी गरेको विज्ञप्तिमा संवैधानिक र कानूनी व्यवस्थाका बावजुद कानूनको प्रभावकारी कार्यान्वयन हुन नसक्दा नेपालमा अझै पनि जातीय विभेद र छुवाछुतका घटनामा कमी आउन नसकेको
उल्लेख गरिएको छ। जातीय विभेद र छुवाछुतका सम्बन्धमा आयोगमा 37वटा उजुरी विचाराधीन अवस्थामा रहेको आयोगले जनाएको छ। आयोगले क्षतिपूर्तिका लागि सिफारिश गरेका जातीय छुवाछुत र विभेदका घटनाका पीड़ितको संख्या 205 रहेको र सरकारलाई 7वटा नीतिगत सिफारिश गरेको पनि यो सन्दर्भमा आयोगले ध्यानाकर्षण गराएको छ। सामाजिक बहिष्करण, मन्दिर प्रवेशमा रोक, कोठा भाडामा नदिइने, अमर्यादित भाषाको प्रयोग र छुवाछुतजन्य अमानवीय घटना दिन प्रतिदिन भइरहनु र त्यस्ता अपराधमा संलग्नलाई कार्यवाही हुन नसक्दा दण्डहीनता कायम रहेको अवस्थाप्रति मानवाधिकार आयोगले चिन्ता व्यक्त गरेको छ। पाल्पामा सञ्चालित कोइला खानी अव्यवस्थित रूपमा उत्खनन हुँदा वातावरणमा असर परेको छ। पाल्पाबाट संवाददाता विष्णु खनालको रिपोर्ट। पाल्पामा सञ्चालनमा रहेका केही खानीहरूले मापदण्ड विपरीत उत्खनन गर्दा मानव बस्ती नै जोखिममा परेको छ। जिल्लामा सञ्चालित चुनढुङ्गा खानीबाट प्रताडित नागरिकहरू कोइला खानीबाट समेत पीड़ित बनेका छन्। माथागढ़ी गाउँपालिका वडा नम्बर 4 मा सञ्चालित कोइला खानीकै कारण मानव स्वास्थ्य तथा खेतीबालीमा गम्भीर असर परेको हो। महालक्ष्मी कोल प्राली झापाले मापदण्ड विपरीत कोइला खानी उत्खनन गर्दा समस्या उत्पन्न भएको हो। पानी माथिबाट यो लेदोदेखि लिएर सबै आउँछ। अब उत्पादन त माइनसै भयो। हामी चाहिँ मानवीय क्षति पनि एकदम तरस-तरसको अवस्थामा छौं। 10 वर्ष अगाडिबाट चाहिँ यहाँ क्षति हुन्छ, बाटो छ, खानेपानीका टंकीहरू छन्, गर्न हुन्न भन्ने पक्षमा हामी छौं। माथागढ़ी गाउँपालिका वडा नम्बर 4 मा सरकारी वन तथा निजी जमिनमा कोइला खानी सञ्चालित छ। खानीकै कारण पानीका मुहान सुक्ने, जमिन भासिने तथा पहिरोको जोखिम छ भने स्वास्थ्यमा प्रतिकूल असर परेको छ। कोइला खानीकै कारण 30 भन्दा बढी घर परिवार विस्थापित हुने अवस्थामा छन्। बस्ती नै नासिने भएले सरकारवाला निकायसँग हार गुहार गर्दा पनि कसैले नसुनेको स्थानीय बल बहादुर सारूले दुखेसो पोख्नुभयो। कसैले वास्ता छैन हामीलाई। 74-75 वर्षको उमेरमा पनि यस्तो पालिका धाउने अदालत धाउनु पर्ने के हो यो? उत्खनन गरिरहेको कम्पनीले साबिकको झडेवा गाविसको मथले डाँडाको हसुरे सामुदायिक वनको 1.32 हेक्टर क्षेत्रफलमा उत्खननको अनुमति पाएको थियो। बस्ती वरिपरि सुरुङ निर्माण गरी कम्पनीले कोइला खानी उत्खनन गरिरहेको छ। कोइला खानीकै कारण थपन डाँडा, मुन्टुङ, काफल डाँडा, सिमल्दी, चिर्तुङ लगायतका बस्तीहरू उच्च जोखिममा छन्। कोइला उत्खननका लागि बनाइएको सुरुङमा परि मानिस नै पुरिएको बताउनुहुन्छ माथागढ़ी 4 की स्थानीय कमलाजीसी। खन्दै जाँदाखेरि घर थर्कियो भनेर उहाँहरूले बेच्नु भयो। त्यसपछि यहाँ एकजना खन्दाखेरि भित्र पुरियो, त्यहीको काम गर्ने कामदार। कम्पनीले वातावरणीय अध्ययन गरे पनि खानी स्थलमा जथाभावी सुरुङ निर्माण गरेको छ। खानी तथा भूगर्भ विभागबाट अनुगमन नहुँदा र जिल्ला समन्वय समितिले अनुगमनको पूर्ण जिम्मा नपाउँदा ठेकदारले लापरवाही गरेको धारणा राख्नुहुन्छ जिल्ला समन्वय समिति पाल्पाका प्रमुख टंकनाथ खनाल। जिल्ला समन्वय समितिले अनुगमन गर्ने भन्ने छ र यसको अधिकारलाई सीमित बनाइएको छ। यसले गर्दा धेरै लापरवाहीहरू पाइएको छ। यसलाई नियन्त्रण र नियमन गर्ने अधिकार जिल्ला समन्वय समितिलाई जबसम्म दिइँदैन तबसम्म यसको नियन्त्रण हुने अवस्था पनि रहँदैन। अव्यवस्थित रूपमा सञ्चालित खानीहरूलाई जिम्मेवार प्राप्त निकाय र प्राविधिक टोलीबाट समय समयमा अनुगमन हुन आवश्यक छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा। अब केही अन्तर्राष्ट्रिय समाचार। दक्षिण एसियाली मुलुक पाकिस्तान र अफगानिस्तानमा आर्थिक एवं राजनैतिक संकट गहिरिँदै जाँदा दुवै देश विश्वकै खाद्य अभावको केन्द्रबिन्दु बन्न सक्ने जोखिम बढ़ेको संयुक्त राष्ट्रसंघले प्रारम्भिक चेतावनी दिएको छ। राष्ट्रसंघीय निकाय, खाद्य तथा कृषि संगठन र विश्व खाद्य कार्यक्रमले पाकिस्तान र अफगानिस्तानमा बढ़िरहेको खाद्य असुरक्षालाई दृष्टिगत गरी आगामी महिनाहरूमा अझ चर्किने सम्भावना रहेको जनाउँदै दुवै राष्ट्रलाई अभावको केन्द्र बन्न सक्ने प्रारम्भिक चेतावनी दिएको छ। खाद्य सुरक्षा सम्बन्धी ती संस्थाले संयुक्त रूपमा प्रकाशन गरेको पछिल्लो प्रतिवेदनमा पाकिस्तान र अफगानिस्तानका बारेमा चेतावनी दिइएको छ। चीनिया रक्षा मन्त्री ली साङफुङले चीन र संयुक्त राज्य अमेरिकाले मतभेद र जटिलता हटाई उचित व्यवस्थापन मार्फत आपसमा मिल्न र सही बाटो खोज्नुपर्नेमा जोड़ दिनुभएको छ। चीन अमेरिका सांग्रीला डायलगलाई सम्बोधन गर्दै उहाँले अमेरिका र चीनको सम्बन्ध विश्वव्यापी रणनीतिक स्थिरतामा निर्भर गर्ने भन्नुहुँदै दुवै मुलुक गम्भीर हुनुपर्नेमा जोड़ दिनुभएको छ। चीनको दक्षिण पश्चिमी सिचुआन प्रान्तको लिसान शहरमा रहेको हिमालमा पहिरो जाँदा कम्तीमा 14 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय संचार संस्थाहरूले जनाएका छन्। अब आर्थिक समाचार। अर्थ मन्त्रालयले शेयर बजारका लगानीकर्ताले तिर्ने पुँजीगत लाभ करमा आर्थिक विधेयक 2080बाट कुनै परिवर्तन नभएको स्पष्ट पारेको छ। आर्थिक विधेयकबाट साबिकको पुँजीगत लाभ करमा थप कर लगाइएको विरोधमा शेयर लगानीकर्ताहरूले कारोबार बन्द गरेका थिए।
सोही विषयमा आइतबार अर्थ मन्त्रालयमा भएको छलफलपछि अर्थ मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै साबिक कार्यान्वयनमा रहेको पुँजीगत लाभ कर नै अन्तिम रहेको स्पष्ट पारेको छ। आर्थिक विधेयक 2080 को दफा 29 का सन्दर्भमा प्राकृतिक व्यक्तिले लगानी गरेको सूचीकृत धितोपत्र बिक्री गर्दा हुने लाभमा साबिक बमोजिम नै कानूनी व्यवस्था कायम रहेको छ। मन्त्रालयले सूचनामा स्पष्ट गरेको छ। त्यस्तो कारोबारबाट भएका लाभमा नियमअनुसार दाखिला भएको 5% वा 7.5% पुँजीगत लाभ कर अन्तिम कर हुने बेहोरा सम्बन्धित लगानीकर्ता एवं सर्वसाधारणको जानकारीका लागि सूचना प्रकाशित गरिएको छ। अर्थ मन्त्रालयले भनेको छ। पुँजी बजारका लगानीकर्ताले विरोध जनाउन थालेपछि यसअघि आन्तरिक राजस्व विभागले पनि पुँजीगत लाभ कर सम्बन्धी व्यवस्थामा कुनै परिवर्तन नभएको भन्दै सूचना जारी गरेको थियो। साताको पहिलो कारोबार दिन आइतबार निप्से परिसूचकमा उच्च अंकले वृद्धि भएको छ। आइतबार निप्से परिसूचक 53.03 अंक अर्थात 2.84% ले बढेर 1919.37 अंकमा कायम भएको छ। यस दिन 270 कम्पनीहरूका 45,57,169 किता शेयरहरू 31,252 पटक किनबेच हुँदा 1,65,63,40,000 रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेका सबै सूचक यस दिन हरियै भएका छन्। नेपालको पर्यटन प्रवर्धनका लागि यही जेठ 23 देखि 26 गतेसम्म काठमाडौँमा हिमालयन ट्राभल मार्ट आयोजना हुने भएको छ। भुवन आचार्य। अब खेल समाचार। घरेलु टोली मलेसियालाई हराउँदै नेपालले 5 खेलको टी20 महिला सिरिजमा जित हात पारेको छ। घरेलु टोलीलाई 3 विकेटले पराजित गर्दै नेपालले 5 खेलको सिरिज 3-2 ले जितेको हो। घरेलु टोली मलेसियाले दिएको 110 रनको लक्ष्य नेपालले 19.2 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। अजय बम। अब मौसम। आज सुदूरपश्चिम र लुम्बिनी प्रदेश लगायत देशका पहाड़ी भागमा आंशिक बदली रही कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाड़ी भागका केही स्थान तथा देशका अन्य पहाड़ी भागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार लुम्बिनी प्रदेशको तराईका केही स्थानमा हावाहुरीको सम्भावना छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 18.4 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 87%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 देखि 33 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 6:57 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको नागरिकता सम्बन्धी ऐन तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिमकालीन आदेश। एमाले स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरूको नाराबाजीका कारण संघीय संसदको बैठक अवरूद्ध। नक्कली भूटानी शरणार्थी प्रकरणका आरोपीहरूको थुनछेक बहस शुरू। डेंगू रोग नियन्त्रण, रोकथाम र उपचार सम्बन्धमा स्वतन्त्र पार्टीद्वारा संसदमा संकल्प प्रस्ताव दर्ता। विश्व वातावरण दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै पाल्पामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 12 जना घाइते। र गहिरिदो आर्थिक र राजनीतिक संकटले पाकिस्तान र अफगानिस्तान खाद्य संकटको केन्द्रबिन्दु बन्न सक्ने संयुक्त राष्ट्र संघको प्रारम्भिक चेतावनी। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।